सब्सक्राइब टू क्विक न्यूज। हेलो गाइज, नमस्ते एंड वेलकम। आज मैले यो भिडियोमा नेपालले आइतबार नयाँ कोच पाउने बारेमा लिएर आएको छु। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र भिडियो मन परेमा भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला र हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य दबाइदिनु होला। भारतीय मन्त्री देसाई नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षक बन्ने सम्भावना बलियो रहेको छ। नेपाल क्रिकेट संघको च्यानलमा नयाँ प्रशिक्षकमा आवेदन दिएका मध्ये अन्तिम 5 जनाको अन्तर्वार्ता लिएको छ। नेपालको मुख्य प्रशिक्षक बन्न 60 जनाले आवेदन दिएका डिस्क्रिप्सनमा छ। आवेदन दिएका मध्ये 15 जना पहिलो चरणमा भने 15 जना छनौटमा परेका थिए। ती मध्ये प्रशिक्षक छनौट समितिले बुधबार 5 जनाको अन्तर्वार्ता लिएको हो। क्यानले कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लको संयोजकतामा 5 सदस्यीय मुख्य प्रशिक्षक छनौट समिति गठन गरिएको थियो। छनौट समितिमा कोषाध्यक्ष रोशन कुमार सिंह, महाप्रबन्धक रौनक मल्ल, क्रिकेट म्यानेजर विनोद दास र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका एक प्रतिनिधि रहेका थिए। क्यानले आगामी 1 वर्षका लागि प्रशिक्षकको खोजी गरिरहेको छ। आइतबार प्रशिक्षकको टुङ्गो लगाउने क्यानले जनाएको छ। तत्कालीन मुख्य प्रशिक्षक डेभ वाटमोरले नेपाली टोली छाडिसकेपछि क्यानले गत कार्तिक 1 गते मुख्य प्रशिक्षकको लागि दरखास्त मागेको थियो। क्यानले अन्तर्वार्ता लिएको मध्ये भारतीय मोन्ती देसाई र श्रीलङ्काका पुगुदु दशानायकेको सम्भावना बढिरहेको बताएका छन्।